नेपाल विद्युत प्राधिकरणले भाडाकै न्यूमा इन्टरनेट सेवा प्रदायकहरूको डेटा सेन्टर अपरेसन पोइन्टमा विद्युत लाइन काट्ने सेवा प्रदायकहरूले नियमित विद्युत महसुल भुक्तानी गर्दा गर्दै अवस्था छ। इन्टरनेट सेवा प्रवाह गर्ने तार छानी छानी काट्ने कार्य तीव्रताका साथ देशका विभिन्न ठाउँहरूमा निर्बाध रूपले अघि बढिरहेका छन्। यसरी नेपाल विद्युत प्राधिकरणले अति आवश्यक इन्टरनेट सेवा अवरोध गरी रहँदा उत्पन्न स्थितिको सम्पूर्ण जिम्मेवारी नेपाल विद्युत प्राधिकरणले नै लिनुपर्ने यसै प्रेस विज्ञप्ति मार्फत जानकारी गराउँदछु। देशमा अति आवश्यक इन्टरनेट सेवा प्रवाह गर्न, देशमा इन्टरनेट सेवा ठप्प हुनबाट जोगाउन, मानव अधिकार स्थापित गर्न, उपभोक्ताको हक हित संरक्षण गर्न नेपाल सरकारको सम्बन्धित मन्त्रालयहरू, निकायहरू, मानव अधिकार आयोगलाई अविलम्ब आवश्यक हस्तक्षेपकारी भूमिका निर्वाह गर्न हार्दिक अपिल गर्दछु। राज्यको पनि सम्पत्ति हामीले चाहिँ फ्रीमा चलाउनु पाउँछ भन्ने हाम्रो डिमान्ड हुँदै होइन, तर के भन्दाखेरि त्यसको उचित मूल्य राख्यो भने चाहिँ दियो भने हामी पनि तिर्न तयार छौँ, तिरि नै रहेको थियौँ होइन। त्यो बिचमा अवरोध मात्रै भएको हो यो के भन्छ उहाँले 81 बढाएपछि, तर के भन्दाखेरि उहाँहरूले त्यो मूल्य कुन चाहिँ के भन्छ प्राधिकरणबाट या समितिबाट जस्तो विद्युत महसुल बढाउनु पऱ्यो भने विद्युत महसुल नियमन आएको छ होइन, त्यस्तै हामीले जनतासँग जुन हामीले चाहिँ ग्राहकहरूलाई 1000 रुपियाँको प्याकेज या 1200 प्याकेज जुन इन्टरनेट हामीले बेचिरहेछौँ त्यसको पनि हामीले चाहिँ एनटिएबाट पर्मिसन लिएर मात्रै हामी बेच्न पाउँछौँ होइन, त्यो गरि नै रहेको छौँ, त्यो निरन्तरता छ। त्यो भएको हुनाले विद्युत प्राधिकरणले पनि एउटा नियमन निकायबाट चाहिँ आफ्नो सम्पत्तिको प्रयोगको लागि भाडा कति राख्ने भन्ने कुरा हुनुपर्छ भन्ने हाम्रो भनाइ छ।